हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको पक्षबाट बोल्दैछौँ र सर्वप्रथम भोलि जो दार्जिलिङ पहाडमा 12 घन्टाको कोही एउटा पार्टीले बन्द कल गरेको रहेछ र त्यस विषय लिएर हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको स्ट्यान्ड के रहन्छ यो सारा जनतालाई हामी जनाउन चाहन्छौँ। र अस्ति मात्रै 21 तारिकको दिन जो सिलगढीमा एउटा नहुनुपर्ने काण्ड भयो, जो एउटा हाम्रो गोर्खे चेलीमाथि एउटा अन्याय भएर एउटा हत्या गर्ने काम भयो र त्यसको सबै पक्षबाट घोर प्रतिवाद हामी गरिरहेको छौँ, अरूले पनि गरिरहेको छ र जो मेन कल्प्रिट छ उसलाई पक्रेर जब कोर्टमा पुर्याइसकेको छ भने अब यो न्यायिक अदालतमाथि निर्भर गर्छ, उसलाई दण्ड कति छिटो दिन्छ र हामी सारा जति पनि हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको पक्षबाट पनि हामी यो भन्न चाहन्छौँ कि त्यो कल्प्रिटलाई चाहिँ एकदमै फाँसीको सजाय दिनुपर्छ। र अहिले यो भोलिको जो स्ट्राइक हुँदैछ यो सन्दर्भमा के भन्न चाहन्छु भने जो मार्ने व्यक्तिलाई प्रशासनले पक्रिसक्यो र धेरै एनजिओहरूबाट अरू सङ्गठनबाट सबै इभन जिटिए चिफ श्री अनित थापाबाट पनि व्यक्तिगत तौरमा कमिसनर अफ पुलिसलाई भेटेर ज्ञापन दिएर पनि एउटा त्यो कल्पिटलाई पक्रिने काम भएको छ, अरू अरू राजनीतिक दलबाट पनि भएको छ। त्यसले गर्दाखेरि अब पक्रेको मान्छेलाई जे न्याय गर्नुपर्ने दिनुपर्ने त्यो अदालतले गर्छ। त्यसले गर्दाखेरि हामीलाई लाग्छ कि भोलिको यो स्ट्राइक गर्नु चाहिँ त्यति जरुरी हुन्छ जस्तो लागेन। र अहिलेको यो मौसममा र यो कोभिडको जो यो हाम्रो यहाँ समस्या भएको थियो त्यसले गर्दा हामीले यो 3 वर्षदेखि नै हामीले एकदमै दार्जिलिङ पहाडमा कहीँ पनि स्ट्राइक नगर्ने भन्ने एउटा हामीले निर्णय लिएर काम गरिरहेको छौँ र अहिले स्कुलको इक्जामहरू पनि चल्दैछ र यो जो हत्याको विषय लिएर धेरै जग्गामा अब यो मन जुलुसहरू अरू के कार्यहरू भइरहेको छ र यो सबैलाई मध्यनजर गरेर अनि हाम्रो जति पनि महासङ्घहरू छ खरसाङको कालिम्पोङको मिरिकको हामी दार्जिलिङको सबै हामी सरसल्लाह गरेर हामी एउटा निदोमा पुग्यौँ कि भोलि हामीले कसैले पनि बन्द नगर्ने र हामी सबै गाडीहरू चलाउने र हामीले जो यो निर्णय लिएको छौँ हाम्रो शान्ति सङ्गठनको हाम्रो मालिकवर्ग चालकवर्गहरू हुनुहुन्छ सबैले नै भोलि गाडी चलाइदिने र बजार पाटोहरू पनि जति पनि व्यवसायहरू छ उहाँहरूलाई पनि आह्वान गर्छु कि भोलि खुल्ला राखिदिने र यस्तो कुनै भविष्यमा आएछ त्यस्तो स्ट्राइक गर्नै पर्छ भने सबैको सरसल्लाहमा एउटा स्ट्राइक गर्छ भने हामी त्यसमा सहमति दिन्छौँ। तर एउटा व्यक्तिले आएर प्रेसमा आएर बोलेर 12 घन्टा बन्द भन्दाखेरि चाहिँ त्यसरी बन्द गर्नु चाहिँ त्यो अलिकति बुद्धिमानी काम हुन्छ जस्तो लाग्दैन र यसलाई विरोध गरेको होइन। हत्या विषय लिएर हामीले एकदमै कडाकडी हामीले एकदमै यसको सजाय दिनुपर्छ भन्ने माग गरेकै हो र जसले कल गरेको छ उहाँलाई पनि घात पुर्याउनु चाहँदैनौँ। तर यहाँको अहिलेको माहौल हेरेर पानीको यो जो अहिले समस्या हुँदैछ बर्सात भएर पहिरोहरू जाँदैछ भल पहिरो जाँदैछ इमर्जेन्सी वर्कर हुँदैछ आज मात्रै यहाँ मान्छे पहिरोले पुरेर मरेको पनि सुन्यो। त्यसले गर्दाखेरि यो सबै चिजलाई मध्यनजर राखेर भोलिको दिनमा चाहिँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले यो बन्द माने गर्ने छैन र साथसाथै मिरिक खरसाङ कालिम्पोङको जति हाम्रो महासङ्घहरू छ उहाँहरूले अघिबाटै प्रेस गरेर पनि भोलि बन्द नगर्ने सल्लाह गरेको छ र अन्तमा सबैलाई अनुरोध गर्छु कि भोलिको दिन चाहिँ सबैजनाले गाडीहरू चलाइदिनु होस् भन्ने हाम्रो पक्षबाट यो सुझाव राख्दछु। हत्या भयो, एउटा हाम्रो चेलीको हत्या भयो, तर अब यसमा जति पनि राजनीतिक दलहरू छ हामी चाहिँ चाहन्छौँ कसैले पनि यो माथि राजनीति नगरिदियोस् है। राजनीति गर्ने अलगै क्षेत्र छ तर एउटा यो हत्यामाथिको उसमा केसमा राजनीति गर्दाखेरि राम्रो देख्दैन र राजनीतिक दलहरूलाई त्यही आह्वान गर्न चाहन्छु कि यो माने उसमा चाहिँ हत्याको विषय लिएर तपाईँहरूले कुनै राजनीतिक टेक लिएर चाहिँ यसलाई अगाडि नलगिदिने चाहिँ हामी अनुरोध गर्दछौँ। यो जुन स्ट्राइकको कुरा अहिले दार्जिलिङमा पहाडमा आगो जस्तो फैलिराखेको छ है, कोही राजनीति दलले स्ट्राइक गर्छु भन्दैछ, कोहीले अब तपाईँले भन्दैछ नगर्नु भन्दैछ, यो प्रकारले जनता भ्रमित छ। यदि भोलिको दिनमा यदि कुनै घटना यो स्ट्राइक विषयमा भइदिने यसको दायित्व चाहिँ कसको हुन्छ? यो अब स्ट्राइकको हामी त आफ्नो जो गाडीहरू छ हामीलाई त्यो गाडी चलाउनको लागि हामीले एउटा सबैलाई निवेदन गरेको छौँ। तर भोलि गाडी चल्दा अब कुनै प्रकारको केही असुविधा पऱ्यो भनेदेखिको गाडीहरूमाथि कुनै प्रकारको अत्याचार दोकानमाथि कुनै प्रकारको अत्याचार हुन जान्छ भने
त्यो त हिजो जसले कल गरेको छ उनीहरूले जान्दछ र जो राजनैतिक दलहरूले पनि यसलाई समर्थन गरेर गएको छ दायित्व उहाँले लिनुपर्छ र प्रशासन पुलिस प्रशासनलाई यो अनुरोध छ कि भोलिको यो जो गाडी चलाचलमा तपाईँहरू अलिकति माने हामीमाथि नजर राखिदिनुपर्छ गाडीहरूमाथि दोकानपाटमाथि र कसैले पनि यो कुनै प्रकारको कुकर्म चाहिँ नगरिदियोस् भन्ने चाहिँ हामी बिन्ती गर्दछौँ।